नमस्ते कार्यक्रम जनतासँग जनप्रतिनिधि नेपाल पत्रकार महासङ्घ ताप्चुङबाट तयार पारिएको कार्यक्रम जनतासँग जनप्रतिनिधिमा आज हामी ताप्चुङको तापजुङको खोला गाउँपालिका वार्ड नम् दुई खोकलिङ आइपुगेका छौँ नेपाल पत्रकार महासङ्घ ताप्चुङ शाखाको अध्यक्ष म आनन्द गौतम सचिव सुवास आचार्य सहसचिव बसन्त पालुङवा र सदस्य तिसा बस्नेत पत्रकार महासङ्घको यो टोली रेकर्डिङ कार्यक्रमका लागि यहाँ आइपुगेका हौँ जनतासँग जनप्रतिनिधि कार्यक्रमका विषयमा यहाँका अधिकांश व्यक्तिहरू जानकार भएको पाइएको छ वास्तवमा जनता र जनप्रतिनिधिलाई जोड्ने यो सेतु यो कार्यक्रमको आजको यो कार्यक्रममा गाउँपालिकाका अध्यक्ष भक्तबहादुर कार्की हुनुहुन्छ भने यसै वडाका वडा अध्यक्ष झरेन्द्र थापा यो कार्यक्रममा हुनुहुन्छ यसै गरी वडा सदस्यहरू प्रमिला बिक यो कार्यक्रममा हुनुहुन्छ भने देवीमाया ओझा यो कार्यक्रममा हुनुहुन्छ नारायण प्रसाद सावा लिम्बू पनि वडा सदस्य यो कार्यक्रममा हुनुहुन्छ यहाँ शिक्षक बुद्धिजीवी समाजसेवी सामाजिक व्यक्तित्वहरू राजनीतिकर्मीहरू थुप्रैजना यो कार्यक्रममा सहभागी हुनुहुन्छ वास्तवमा दोस्रो आवधिक निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको भूमिका यो वडाका लागि के हुन्छ र के हुनुपर्छ आजको यहाँको कार्यक्रम मा सम्पूर्ण विवरण यसअघिदेखिको नै टिप्पोट गर्दै आउनु भएको छ गाउँपालिका अध्यक्षका स्वकीय सचिव खनेन्द्र थापाले म कार्यक्रमको आजको सुरुवात भने उपस्थित श्रोता दर्शकबाट सुरुवात गर्दैछु खास गरी यो वडाका समस्या के रहेका छन् जनप्रतिनिधिसँग उहाँहरूका अपेक्षा कस्ता रहेका छन् सरबाटै सुरु गरौँ न यो कार्यक्रममा तपाईँका यो वडाप्रतिका अपेक्षा गुनासा अनि सम्बोधन गर्नुपर्ने विषयहरू अब सबभन्दा पहिले मैले विषयगत वस्तुतिर गएँ अब यातायातको कुरा सबभन्दा पहिलो हाम्रो यातायात चाहिँ के छ भने हामीले अब यहाँनिर यातायात सुरु गरेको लगभग अब यो अब संहिता पछाडि अथवा बौद्धल आएदेखि नै अब सुरु गरेका हौँ अब हाम्रा यातायात कस्ता छन् भने यातायात चाहिँ बाटो चाहिँ दुब्लाउँदै जाने हाम्रा चाहिँ कर्मचारी मोटाउँदै जाने अब यस्तो अवस्था पनि देखिएको छ अब पचास लाखभन्दा माथिको अब बजेटलाई चाहिँ टेन्डर सिस्टमबाट जाने भन्ने कुरा चाहिँ अब हामीलाई सरभि छ अब टेन्डर भइसकिसकेपछि एकचोटि हाम्रो कर्मचारीहरू सर्वे गर्न पठाइन्छ अब ती सर्वे गरिसकिसकेपछि अब त्यो टेन्डर सिस्टमबाट गएको अब मान्छे जसले टेन्डर लिन्छ त्यसले चाहिँ अब त्यो काम गर्छ हाम्रा कर्मचारी संयन्त्रहरू चाहिँ के हुन्छ भने एकपटक पनि त्यो स्थलमा पुगेर अनुगमन नगरेको र अन्तिममा अब काम सम्पन्न भइसकेपछि चाहिँ के हुन्छ भने अब त्यहाँनेरि तपाईँहरूको नम्स पुगेन अब मापदण्ड पुगेन अब भन्ने गरिएको छ अब त्यो मापदण्ड कसरी पुऱ्याउने त भन्दाखेरि अब यहाँ लेनदेनको कुराले चाहिँ त्यो मापदण्ड पिराइन्छ कतै न कतै के गरिन्छ भने अलिकति अब नगदको बुट्टी भिरेर मात्रै त्यसलाई चाहिँ अब त्यो पास गरिने अब लेनदेन लेनदेन गर्ने अब त्यो त्यो, त्यो काम पनि भएको पाइन्छ एकातिर अब यो हाम्रो वडामा चाहिँ के छ भने त अब वडाबाट छुट्टिएको बजेट पनि अब सडकतिरै चाहिँ लागु भएको छ अथवा प्रयोग गरेको पाइन्छ अब त्यस पछाडि हाम्रो हाइड्रोले पनि यहाँनेरि चाहिँ अब लाभणी क्षेत्र भनेर चाहिँ अब यसैलाई पनि प्रयोग गरेको देखिन्छ अब म के भन्छु हाम्रो जनप्रतिनिधि साथीहरूलाई भने अब हाइड्रोले चाहिँ के गर्छ भने अब हामीलाई भ्याकु दिन्छ अब भ्याकु चाहिँ के गर्छ भने तलदेखि हाम्रो त अपग्रेडको कुरा पनि छैन अब हामीहरू हाम्रो मैले चाहिँ जनप्रतिनिधिलाई चाहिँ के के सुझाव छ भने त्यो हाइड्रोको कर्मचारी छ त्यो कर्मचारीले चाहिँ के गर्नु पऱ्यो भने हाम्रा बाटाहरू चाहिँ अब पहिले त्यसलाई चाहिँ के गर्नु पऱ्यो सर्वे गरिदिनु पऱ्यो अब कति एक सालमा एक एक आर्थिक वर्षमा कति पैसा चाहिँ हाइड्रोले हाल्ने हो अब त्यो बजेटलाई चाहिँ अब, तो तो अब, राखना अब त्यो सर्वे गरेर सर्वे गरेर त्यो पैसाले कति बाटो खन्न सकिन्छ अब त्यो बाटो फेरि दोहोरिने नदोरिने गरी चाहिँ खनिनुपर्छ भन्ने मेरो चाहिँ अब जनप्रतिनिधिलाई चाहिँ एउटा सुझाव राख्न चाहेँ अब त्यो नगरीकन अहिले हामीले के गर्दैछौँ उसले हाइड्रोल भ्यागु दिन्छ अब चाहिँ एउटाले चाहिँ अब त्यो भ्यागुमा चाहिँ काम गर्छ अब लगातार त्यो चाहिँ बाटो हाम्रो चाहिँ पहिले त्यसलाई उतार्नु पार्ने त्यही ढुङ्गालाई त्यसैलाई घोप्ट्याइदिने अब योभन्दा बाटो भ्यागु कुदेको कारणले गर्दाखेरि बाटो त झन् जिरबाट गाडी पनि हिँड्न नसक्ने अवस्था आएको छ अब त्यतातिर पनि हाम्रा जनप्रतिनिधिको अब ध्यान ध्यान आकर्षण गर्न चाहेँ मैले अब यो सङ्घीय संरचना रेखाङ्कन भइसकेपछि हाम्रोमा अब स्वास्थ्य पनि छैन एउटा कुरा अब यहाँनिर कृषि कृषि पनि छैन त्यहाँबाट वडाकारलाई पनि अब भर्खरै रूपमा टेन्डर भएको छ अब त्यो टेन्डर चाहिँ अब डिबिआर भन्छ होला त्यसलाई डिबिआर भइसकेको छ अब त्यो ठेकेदार लिएको कसले हो हामीलाई त्यो जानकारी पनि छैन अब त्यो ठेकेदारले चाहिँ के गरिदिनु पऱ्यो भने तत्काल तँ हाम्रो वडाकारलाई काम गर्नु पऱ्यो हामी महिला भवनमा चाहिँ वडाकारलाई बसिरहेका छौँ अब स्वास्थ्यको विषयमा त अब हाम्रोमा स्वास्थ्य चौकी नै छैन त्यो पनि अब यो हाम्रो जनप्रतिनिधिलाई के अनुरोध गरेँ भने मैले अब हामी स्वास्थ्य सेवा लिनको लागि कि डाँडागाउँ नै जानुपर्ने हुन्छ अब एक वा एक स्वास्थ्य चौकी त्यो अवधारणा अनिवार्य नै अब राज्यको नम्सिफै पर्छ होला अब हामी कतिपय चाहिँ के छौँ भने हामी सुगरका बिरामी छौँ कोलेस्ट्रोलका बिरामीहरू पनि छौँ अब त्यो टेस्ट गर्नका निम्ति हामीले चाहिँ छ सय रुपियाँ भाँडातिर ताप्नु जान्छ एकहरू भाडा फेरि फर्केर आउँदा छ सय रुपियाँ तिर्नुपर्छ बाह्र सय जो कि त्यो ल्याब टेस्ट गर्नलाई चाहिँ चार सय रुपियाँ पर्छ अब भनिसकेपछि प्रत्येक एक वार्ड एउटामा चाहिँ ल्याबको टेस्ट भइदियो भने के हुन्छ भने यहाँको मान्छेले त्यो आर्थिक बोझ बोक्नु पर्दैन भन्ने कुरा राख्न चाहेँ मैले अब यहाँनिर कृषि अब कृषि भन्ने कुरा त कहाँनिर बसेको छ भन्ने कुरा चाहिँ अहिले भर्खरै कर्मचारी नियुक्ति भएको छ पहिले एकजना कर्मचारी हाम्रो एकजना मैले उहाँको नाम बिर्सेँ अब त्यो कृषिको विषयलाई लिएर यो हाम्रो कृषि क्षेत्र भनेको चाहिँ लगभग दस पर्सेन्ट चाहिँ अलैँची सात पर्सेन्ट जति अलैँची खेती होला त्यहाँदेखि लगभग तिरानब्बे पर्सेन्ट चाहिँ हाम्रो धान मकै गहुँ कोदो आदिबाट उत्पादन गरेर निर्वाह गर्ने कृषकहरू छौँ हामी अब त्यहाँ अहिलेसम्म चाहिँ कृषि प्राविधिक पनि पठाइएको छैन अब कुन किसिमको मलबिउ चाहिने भन्ने कुरा पनि हामीलाई चाहिँ त्यो अब अब हामीलाई ज्ञान पनि छैन हामी चाहिँ एउटा चाहिँ के निर्वाह खेती परम्परा तरिका निर्वाह खेती त्यो व्यावसायिक बनाउनु पऱ्यो अब त्यो अब गाउँपालिकाबाट अथवा हुनसक्छ माथिबाट कहाँबाट चाहिँ पहल गरेर उहाँहरूले यस कुरालाई चाहिँ ध्यान जान्छ होला भन्ने मैले हुन्छ अब पछिबाट फेरि हामी जोडियौँला अब एकैछिन अरू सहभागीहरूको कुरा सुनौँ न अरूको तपाईँहरूको जिज्ञासा के रहेको छ उहाँले सडकको विषय उठाउनु भयो कृषिको विषय उठाउनु भयो स्वास्थ्य चौकीको विषय उठाउनु भयो अब तपाईँहरू पोसाक हेर्दा शिक्षक जस्तो देखिनुहुन्छ शिक्षा क्षेत्रकै अवस्था कस्तो छ सुधार गर्नुपर्ने पाटो के छ यहाँ हामीले शिक्षाको कुराहरू उठाइरहँदाखेरि हाम्रो एक वार्ड एक मावि भन्ने अवधारणाहरू हामीले सुनेको थियौँ त्यो अहिलेसम्म हाम्रो हुन सकिरहेको छैन अहिलेको हाम्रो जनप्रतिनिधिहरूले यो कुरालाई एकदमै तयार होला व्यवस्थित होला जनतालाई एक, ला, जनता एक वार्ड बराबर एक माभि भएको अनुभूति गर्न पाइयोस् यहाँका बालबच्चाले माध्यमिक तहसम्मको शिक्षाहरू लिन पाउन् यो एउटा हजुरहरूले चाहिँ तयारीका साथ बसेर यसलाई तपाईँहरूको कार्यकालभरिमा पूर्ण गरेर देखा देखाइदिनुहोस् भन्ने हाम्रो अनुरोध छ दोस्रो कुरो स्वास्थ्य चौकीको कुरा मैले गरेँ हामी एकदम पहाडी दुर्गम जिल्लामा भएका कारण हाम्रा हामीसँग यातायातका सुविधाहरू कमी छन् कोही काहीँ बिरामी पऱ्यो कुनामा भने त्यो कुनामा स्टेचर बनाउन डोको काटेरै गएर हामीले बोकेर ल्याएर टाढा टाढासम्म खर्च गरेर बोकेर लगेर उपचार गर्नुपर्छ त्यति बेलासम्म संवेदनशीलका बिरामीहरू मरिसकेको हुनुहुन्छ त्यस्तो नहोस् कमसेकम हामीले एक वार्डभित्रै आफ्नो वार्डभित्रै स्वास्थ्यका सुविधाहरू उपभोग गरेको अनुभूति लिन पाऊँ जनप्रतिनिधिहरूले योलाई यसलाई नजर होला अनि हामीले म छोटै कुरामा जाँदैछु अनि हामीले यातायातको कुरा गर्दाखेरि अघि गणेश सरले पनि भन्नुभयो हाम्रा सडकहरू खुम्चिँदैछन् कर्मचारीहरू फस्टाउँदैछन् भन्ने कुरा गर्नुभयो त्यस कुरामा कुरा म पनि सहमत छु किनकि हाम्रा सडकहरू नबनिएका होइनन् बनिएका छन् तर जहाँ पहिरो गयो त्यहाँ भत्केर गयो त्यसलाई छोडिदियो अनि जहाँ जहाँ साँगुरा भइरहेछन् त्यसलाई वास्तव छैन तर यस कुरालाई चाहिँ अब यसरी आएको नवनिर्वाचित प्रतिनिधिहरू त्यो होला पहिलेका यस्ता कमी कमजोरीहरूलाई सुधार होला र यी सडकहरूको बिचबिचमा हामीले अति नै जब बर्खा लाग्छ भलवाडीले सोरेर गाडी नै चल्न छोड्छ त्यसको त्यो सुरक्षाको लागि चाहिँ एकदमै प्रत्येक एक सडकहरूमा सडकको स्तर उन्नतिको गर्नुको साथसाथै कुन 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 सडक सडक हो खास त्यस्तो सडक हाम्रो ग्रामीण सडकै भनौँ कि हाम्रो अब लोकमार्गहरू छन् होइन सर यी सडकहरूको चाहिँ सबै भित्ताहरू चाहिँ अब पुरिएर अहिले सबै सडकहरू चाहिँ अस्तव्यस्तै रूपमा छन् त्यो सडकहरूको चाहिँ हामीले सुरक्षा गर्नको निम्ति ग्राइभिङ गर्न सक्यो भने पिच त गर्ने हाम्रो टाढै रहे ग्राइभिङसम्म गर्न सकेको ठाउँहरूमा पनि हाम्रो चाहिँ बाहिरबाट मासलोपट्टिबाट भल काटिएर सुरक्षित त्यो पानी नपसिकन हिउँदमा वा बर्खामा सधैँको निम्ति प्रयोग गर्न सकिने खालको सडक होस् अनि हाम्रो वार्डमा यो नयाँ संरचनामा पर्दाखेरिको छुट्टिएको वार्ड हो यहाँ चाहिँ वडाकारलेको भवन छैन अर्काको भवनमा बस्नु पर्या छ अनि नारीको अवस्था देख्नु नै भएको छ अब यो यसलाई पक्कै पूर्ण गर्नुहुन्छ भन्ने आशा राख्दै हेर्नुहोस् अब मेरो एउटा कुरा के हो भने म्यान गरेर हाम्रो वार्ड अध्यक्षज्यूलाई चाहिँ जुन यहाँ वा गाउँपालिकामा भएका ती प्राविधीहरूले त्यहाँबाट भत्ता खाँदै गर्दाखेरि यहाँ कुनै पनि योजनाको इस्टिमेट बनाउनु पऱ्यो भने फा इ भनौँ इस, न स्टार्टिङ इस्टिमेट र फाइनल दिनु पर्दाखेरि समितिसँग पैसा मागेर काम लापरवाही भएको छ यो कुरा चाहिँ रोग उहाँहरूबाट बन्द गरिदिनु पर्यो अध्यक्षजी पनि हुनुहुन्छ वडा अध्यक्षजी हुनुहुन्छ सदस्यजीवहरू हुनुहुन्छ सदस्यजीवहरूले पनि अलिक विकासको कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा राख्दै म अब शिक्षाको एउटा जगको रूपमा हेरेको बाल विकासलाई चाहिँ होइन सरकारले पनि र हाम्रो स्थानीय सरकारले पनि हामीलाई नहेरिराखेको अवस्था छ यहाँनिर होइन जस कारण अब यो भन्दा अगाडि अब धेरै वर्ष भइसक्यो हामीलाई अब हामीले लगभग मैले भनेको काम गर्न थालेको भनेको दस वर्ष भइसक्यो है दस वर्षदेखि यतासम्म हामीलाई अझैसम्म पनि केही हाम्रो बारेमा कुनै सङ्घ संस्था अथवा सरकारले पनि बोल्न भ्याएको छैन भन्ने मलाई लागिरहेछ होइन अनि त्यसै गरी स्थानीय तह आयो त्यतिखेर हामी यति धेरै खुसी थियौँ स्ना स्थानीय तह आइसकेपछि अब स्थानीय स्तरको जनप्रतिनिधिहरूले हाम्रो समस्या स्थानीय स्तरको समस्या जसरी भए पनि उहाँहरूले देख्नु देख्नु भएको छ र हल्का रूपमा उहाँहरूले स्विकार्नुहुन्छ र हामीलाई केही गाउँपालिकाले नेपाल सरकारले यो आर्थिक वर्षदेखि तपाईँहरूलाई पन्ध्र हजार तलब दिने भनेको थियो कतिपयले दिन थाल्नु भएको छ तपाईँहरूले पाउनु भएको छ कि छैन होइन हामीले पाएका त छौँ आठ हजार बनायो केन्द्र सरकारबाट त्यस पछाडि पालिकाबाट हामीलाई सात हजार दिएको छ र पन्ध्र हजार बनाएको छ त्यसमा त्यसमा पनि हामीलाई अब के छ त हामीले पन्ध्र हजारमा हामीले टेन टु फोर खटिनु परिरहेको छ यहाँनिर अनि जस कारण हामी यति धेरै मारमा छौँ र हामी कतिपय विद्यालयमा त हामी बाल शिक्षा र कर्मचारी विद्यालय कर्मचारीले पनि यसको सञ्चालन गर्ने अवस्था आइरहेको छ यो अवस्थामा पनि हामीले पटक पटक अब हेड सरलाई कुरा राखिदिनु तपाईँहरूले तपाईँहरूको प्र मिटिङमा कुरा राखिदिनु अथवा अनि कोही जनप्रतिनिधिहरू समक्ष पनि हामीले यस्तो कुरा राख्दाखेरि उहाँहरूले त्यस्तो कुराको सुनवाई नै गरिदिनु भएन हस् हुन्छ मिस अब गाउँपालिका अध्यक्षज्यू यहीँ हुनुहुन्छ सम्भवत अब उहाँले गर्नु होला वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ कतिपय वडाका वडाध्यक्षहरूले चाहिँ के पनि दावी गर्नुभयो के पनि भन्नुभयो चौरात्तर सालमा निर्वाचित अथवा भा निवर्तमान भइसक्नुभएका जनप्रतिनिधिहरूले भन्नु भन्नुभयो भने तपाईँहरू अब आउने जनप्रतिनिधि त यति भाग्यमानी हुनुहुन्छ कि हामीले बाटा पनि ट्र्याक खोल्न सुरु गरेका छौँ वडा कार्यालय पनि बनाइदिएका छौँ पूर्वाधारहरूको विकासक्रम पनि सुरु भएको छ भन्ने छ झरेन्द्र सर तपाईँ चाहिँ अभागी वडाध्यक्ष हो यो वडाको किनभने तपाईँको त आफू बस्ने वडा पनि रहेन रहेछ भाडामा रहेछ क जति बेला पनि उहाँहरूले फिर्ता गर्न सक्नुहुन्छ अनि अरू जति समस्या थिए सुनिहाल्नुभयो धन्यवाद आनन्द सर अब यी यावत समस्याहरू छन् हामी सबै समस्यासँग भुक्तभोगी छौँ किनभने वडा कार्यालय छैन आफ्नो भवन मैले एउटा सोधेको आ... तपाईँलाई तपाईँ भाग्यमानी कि अभागी अब आ... यो ठेका पनि अगाडि सुरु भएको छ तर काम सुरु भएको छैन सम्भवतः अब काम सुरु गर्ने समय आएको छ अब यसलाई अभागी नभनौँ भागीमानी नै भन्छु तर यी सबै कुराहरू लथालिङ्ग अवस्थालाई सम्हाल सम्हालेर जान पाइयो भने त्यसलाई नै भागीमा थाहा कति समयमा बनिसक्ला वडा कार्यालय अब सम्भवतः यो वडा कार्यालय दुई वर्षभित्रमा सम्पन्न हुनु दुई वर्षमा आफ्नै वडा कार्यालयमा बस्नुहुन्छ बस्न सकिन्छ भन्ने आशा गरेको छु अब आज मैले ठेकदारज्यूलाई पनि बोलाएको थिएँ उहाँ सायद आउँदै हुनुहुन्छ यी कार्यक्रमसँग जोडेर अलिकति उहाँलाई पनि क कतिसम्म सक्छु भन्ने कुरा कमिटमेन्ट गराउनका लागि पनि मैले उहाँलाई बोलाएको थिएँ आइपुग्नु भएन आइपुग्नु भएन सायद आउँदै हुनुहुन्छ कतिखेर आइपुग्नुहुन्छ गाउँपालिका अध्यक्ष तपाईँको छिमेकी वडा तपाईँको घरदेखिको छिमेकी वडा तपाईँले भन्नुभएको छ म पाँचैवटाको गाउँपालिका अध्यक्ष हुँ समान व्यवहार गर्छु भनेर अब तपाईँको व्यवहार जो पछाडि परेको छ त्यो वडाका लागि अलि बढी प्राथमिकता दिने अनि जो अलि बढी पहिला प्राथमिकतामा परेको छ उसलाई कम प्राथमिकतामा राख्ने त्यस्तो हुन्छ कि हुँदैन धन्यवाद आनन्दज्यू यो जनतासँग जनप्रतिनिधि आवाज प्रत्यक्ष ताप्लेजुङ पत्रकार महासङ्घका अध्यक्ष आनन्दज्यू लगायत रेडियो तम्मर ताप्लेजुङ ज्यूले यो मिकखोला गाउँपालिकामा आयोजना गरेको यस कार्यक्रममा यस विकट ठाउँमा पनि आएर जनता र जनप्रतिनिधिबिचको आवाजलाई प्रत्यक्ष रूपले प्रसारण गरेर यहाँका समस्या बुझिदिन बनाइदिनु भएको कार्यक्रममा सर्वप्रथम तपाईँलाई हार्दिक साथ धन्यवाद तथा बधाई ज्ञापन गर्दै स्वागत गर्न चाहन्छु र यहाँ सम्पूर्ण उपस्थित शिक्षक जनप्रतिनिधि वडाध्यक्षज्यूलाई महिला सदस्य सदस्यज्यूहरू र बुद्धिजीवी आदरणीय शिक्षकहरूमा आफ्नो समस्या गुना चाहिँ उहाँहरूले राखिसक्नु भएको छ उहाँहरू मैले टिप्पण पनि गरेका छु र यहाँहरू सबैले उपस्थितलाई म गाउँपालिकाको गाउँपालिकाको सरकार तथा अध्यक्षको तर्फबाट सबैलाई नमस्कार गर्न चाहन्छु <coughs> मैले म मा यो विगत लामो समयदेखि राजनीतिकमा जनताको समाजसेवा गर्न जीवन अर्पण गरेर आएको हुँ र चौहत्तर सालमा पनि म आफू चुनाव उठेको थिएँ म थोरै झिझ जी, झिनो मतले हारेँ हारे तापनि म समग्र जनतासँग दुःख सुखमा यहाँका विकास निर्माण र सामाजिक विकृति विसङ्गतिलाई जुधेर आए आएको हुँ र अहिले फेरि पनि मलाई पार्टीले टिकट दिएर अब साझा मेकाखोला गाउँपालिकाको जनताको उम्मेदवार भएर उठेर मलाई यहाँका जनताहरूले साझा अवधारणा जिताएका छन् र म पाँचैवटा वडालाई त्यहाँका समस्याका बावजुद काम गर्न सकिन सक्ने अवस्थालाई चाहिँ निरन्तर दिएर निष्पक्षता रूपमा काम गरिनेछ र अब यो पाँच वर्षभित्रमा भक्तबहादुर कार्की चुनाव जित्दै जाँदाखेरि यो चाहिँ नेपाली कङ्ग्रेसको अध्यक्ष अथवा यो चाहिँ एमालेको वडा अध्यक्ष अथवा चाहिँ माओवादीको भन्ने कुरा यहाँ रहने छैन र अब साझा निष्पक्षता पारदर्शी ढङ्गले जस्तो पाँचवटा अमला छन् जस्तो हत्केलाले सम्हालेको छ भने समगमा चाहिँ निष्पक्ष रूपमा पारदर्शी ढङ्गले पाँचवटा हेर्ने प्रतिबद्धता गर्न चाहन्छु तपाईँले पारदर्शी भन्दै गर्दा अघि सरहरूले गम्भीर गम्भीर प्रश्नहरू उठाउनु भएको छ कर्मचारी मोटाए बाटो दुब्लायो लेन लेनदेनको मापदण्ड भयो भने नगदको बुटी पुग्यो भने त्यस्ता सडकहरू पास भएका छन् तपाईँका पालामा पनि त्यही हुन्छ कि क्रमभङ्ग हुन्छ हिजो <coughs> यो चौहत्तरको चुनाव र यो विगत पाँच वर्षको चुनावमा यो पालिकाको मैले पनि नजिकबाट हेरेका छु गाउँपालिका अध्यक्ष उपाध्यक्षजीको केही हेलचेक्रै र कमजोरताको कारणले यो पालिकामा कर्मचारीको हाबी भएको छ र अहिले म आफू पुग्दै जाँदा पनि यो विगत चार पाँच दिनमा पनि यो पालिकाको तपाईँको सम्पूर्ण चाहिँ आयवीय र त्यहाँ भएका जुन खरिद सामानहरूको सबै कुराहरू भन्दा पनि अटेर भइरहेको अवस्था छ र पालिकामा के केही पनि छैन भन्ने अवस्था छ विशेष गरेर योजनाहरू बजेटहरू र तत्कालै मैले यो बाटो सुरुवात गर्दा पनि तिन दिन चार दिनसम्म अटेरी भएको अवस्थामा तेल खरिद गर्न लागेर यो बाटो निर्माण सुरुवात भइसकेको छ र मिक हाँडी खोलाकोमा जुन पुलको मैले केन्द्र काठमाडौँमा मन्त्रीहरूसँग फोन गरेर त्यो सर्वे तथा डिपिआर गराइसकेर त्यसलाई थे ठेक्कामा रूपान्तर गरिदिनु भन्ने कुरा अघि बढिसकेको छ भने तत्कालै भोलि पर्सि खोलामा पुल हालेर यो बाटो निरन्तर चलाउने कुरामा छ यस कुरामा कर्मचारीहरूले यो बाटो चाहिँ के अस्तिका एमालेको थियो अब काङ्ग्रेसको हुने हो भन्ने आवाज पनि उठाउनु भएको छ त्यस कुरामा हामीले जवाब दियौँ यो काङ्ग्रेस एमाले माओवादी हुँदैन समरङ्ग मिका खोलावासीको जनताको समृद्ध बाटो रहनेछ भनेर उहाँहरूलाई जवाफ पनि दिइसकेको अवस्था छ र त्यसमा हाम्रो हाम्रै जी हामी सँगसँगै साथमा हुन्थ्यौँ र यहाँ हाम्रा बुद्धिजीवी साथी गणेशजीले उठाउनु भएको छ बाटो निर्माण अनुगमन नगरेको यो हिजोका साथीहरूले यो सम्पर्कमा लापरवाही नै गरेको अवस्था त्यस्तै देखिएको छ र हाइड्रोको लगानीको विषयमा यहाँ अत्याधिक लापरवाही हाइड्रोले केही गरेको पनि देखेको छुइनँ मैले यसो एउटा भ्याकु हल्लाउने र मैले जाँदा त मैले एकदम तेल पनि आफै हाल्ने त्यो तेल पनि कता हराएँ उसले ल्याएको छैन भन्छ यहाँ विभिन्न लापरवाही छ र यो सानोमा हाइडोले अत्यधिक हेपेको अवस्था छ वा यहाँ हाम्रा कर्मचारी वा त्यो भित्र पस्ने साथीहरूले गलत गरेका छन् यो पनि खोजेर उहाँहरूसँग सबै उहाँका प्रपोजल आर्थिक वर्ष आवधिक वर्षका सबै मागेर गाउँपालिकामा बोलाएर त्यो चाहिँ सबै इङ्लिसबाट लेखिएको हुन्छ त्यसलाई नेपालीमा रूपान्तरण गरेर हेरेर पनि यसलाई चाहिँ कडाइका साथ यहाँ जनताले पाउने जुन बजेट छ सुविधा छ चा, त्यसलाई चाहिँ हामीले तत्काल सुरुवात गर्नेछौँ भन्ने म भन्न चाहन्छु र त्यस्तै स्वास्थ्य चौकी छ साँच्चै नै अब यो दुईवटावटा भएको छ यस दुईवटा दुई नम्बरवटा पछि परेको छ यो स्वास्थ्य चौकको लागि लगभग बिस लाख बजेट चौकी मात्रै छैन भन्नुभएको छैन उहाँहरूले चार सयको एउटा ट्याब्लेट एउटा ल्याब टेस्ट गर्नका लागि बाह्र सय रुपियाँ खर्च गर्नुपर्छ यो गत उसमा खोकलिङ एउटै हुँदाखेरि यो डाँडागाउँ स्वास्थ्य चौकीलाई सबैले उपभोगमा ल्याइएको थियो भने अहिले वडा छुटिएपछि तत्काल आवश्यक भएको हुनाले यसलाई स्वास्थ्य चौकी बनाउने कुरामा छिटो चाँडो पहल गरिनेछ भने स्वास्थ्य चिकित्सा लगायत औषधिको व्यवस्था गरिनेछ र एउटा भेटनेरी कार्यालय चाहिँ प्रत्येक वडामा एउटा भेटनेरी कार्यालय हुनुपर्छ पशुको लागि समस्या छ भन्ने कुरा पनि हामीले उठाइसकेका छौँ अब यो ल्याब टेस्टको कुरामा यो अहिले एउटा यो विशेष गरेर यो सुगर रोग लगायतदेखिका यो गाउँमा अत्यधिक निस्किन थालेको छन् यो पनि मैले अत्यधिक जरुरी ठानेको छ अब कृषिको कर्मचारीको कुरा यहाँ व्यवस्था भएको छ उसले गरेर यहाँ काम नगरेँ गाउँपालिमा गरेको पाइएको छ यसलाई अलिकति जोरदार गाउँघरमै रूप रूपान्तरण गर्नुपर्छ रुप, कि र कृषिलाई व्यावसायिक बनाउने भन्ने कुरा लागेको छ ला साँच्चै कृषिलाई व्यावसायिक बनाउनुपर्छ भन्ने कुराहरू सबै विज्ञ साथीहरूसँग छलफल गरेर कार्यविधि बनाएर र वडादेखि गाउँ त बजेटले नभ्याए सरकार प्रदेश केन्द्र सरकारसँग पनि यसलाई पल कदमी गरिने छ भन्ने म अनुभव गराउन चाहन्छु वडा अध्यक्ष ज्यू यो एक वार्ड एक माभि हुनुपर्छ भन्ने छ एक माभि हुन कुन योग्य छ र बनाउन सकिन्छ कि सकिँदैन कति समय लाग्छ त्यसका लागि अब त्यसका लागि हामीले वडा अध्यक्षले मात्रै जिम्मेवारी भएर हुन सक्दैन सिङ्गो पालिकाको टिम मिलेर हामीले यो अवधारणालाई अगाडि बढाउन आवश्यक हुन्छ र एउटा वार्ड एउटा माभि अनिवार्य हुनुपर्छ भन्ने हाम्रो माग पनि हो हिजैदेखि र त्यो काम अगाडि बढ्न सकिरहेको अवस्था छैन गाउँपालिका अध्यक्ष जो यहीँ हुनुहुन्छ आ... उहाँबाटै एकवटा एक, एक मावि हुन्छ कि हुँदैन बनाउनु हुन्छ कि, बना कि यो स्वास्थ्य शाखासँग मैले यस कुरामा सम्पर्क गरेँ अब यो मावि नभएको वडा हाम्रो यही मात्रै हो विगत हाम्रो उच्च माविले नै प्राप्त थियो र अहिले यहाँको एक दुई नम्बरवासीले बनाउन चाहँदै गर्दा पनि प्रदेश सरकार र, र केन्द्र सरकारले चाहिँ यो शिक्षा नीति नबनाएको अवस्था रहेछ र शिक्षा नीति अब हामीले यहाँबाट माग गर्दै जाँदा बन्नेमा बनाउन सकिने भन्ने सुमन अवस्था चाहिँ बुझियो तपाईँहरूको मनस्थिति चाहिँ बनाउनु पर्छ मनस्थिति चाहिँ बनाउनु पर्छ भन्ने हो अब शिक्षालाई उच्च गुणस्तरीय शिक्षा बनाउनु पर्छ भन्ने नै हो हुन्छ अर्को पनि विषय थियो नि वडा दक्षज्यू जस्तो कि प्राविधिकहरूले पैसा माग्ने प्रावि प्राविधिकहरूलाई काम लाउनका लागि चाहिँ उनीहरूलाई भेटी चढाउनु पर्ने अवस्था त्यो त होडाले नियन्त्रण गर्न सक्ने काम हो नि होडाले नियन्त्रण गर्न सक्छ कि सक्दैन तपाईँको वडामा प्राविधिक हुनुहुन्छ कि हुनुहुन्न अनि प्राविधिकहरूलाई किन यसरी छाडा छोडिन्छ हामीले प्रस प्रमुख प्रशासकीय अधिकृतलाई पनि सोधेका थियौँ यो विषय उहाँले चाहिँ मेरा कुनै पनि कर्मचारीले एक पैसा लिएको छैन त्यसको जिम्मा म लिन्छु भन्नुभयो तर आज सेवाग्राहीले नै त्यस्तो अवस्था छ है भनेर भन्नुभयो यसको निरूपण कसरी गर्नुहुन्छ अब यसलाई निरूपण गर्ने एउटा मात्रै विकल्प के हो त भन्दाखेरि स्वयं जनप्रतिनिधि चाहिँ दृढ रहनुपर्छ त्यसबाट नियन्त्रण र निरूपण हुनसक्छ भन्ने मेरो सोलुसन हो त्यो भने के भने त्यसको मतलब अब के हो त भन्दाखेरि जनप्रतिनिधि नै लागेर चाहिँ होइन अब प्राविधिकहरूलाई यति दिनुपर्छ यहाँ गर्नुपर्छ त्यहाँ गर्नुपर्छ भनेर चाहिँ लाग्यो भने त्यसको चाहिँ फाइदा तपाईँ लाग्नुहुन्छ कि हुन दिनुपर्छ भन्ने त्यो कुरामा त म लाग्दिनँ म त भन्दिनँ किनभने सेवा सुविधा छ जुन उनीहरूले पाउने सेवा उहाँहरूले पाउने सेवा सुविधा छ त्योमा काम गर्नुपर्छ प्राविधिकहरूलाई कसरी नियन्त्रण गर्ने होला उहाँहरूको गुनासो आइसकेपछि त अब तपाईँहरूले सम्बोधन त गर्नुपर्छ यो हिजो चाहिँ गाउँपालिकाका जनप्रतिनिधिले नि केही कमजोर नह गरेका छन् र हाम्रै वडामा काम गर्ने जुन समितिहरू लगायत ठेकेदार सुमन भनौँ होइन साथीहरूले चाहिँ काम राम्रो नगरेको अवस्थामा यो पास गर्नै गर्नैपर्छ हुनैपर्छ भन्ने कार्यकर्ता भ भा, भरपोषण वा समिति आफू पैसा कमाउँ भन्ने कारणले र त्यो कर्मचारीले पनि अब यसले धेरै खाने भयो अलिकति मलाई पनि होस् भन्ने किसिमले मनसाले चाहिँ मागेको र दिन पनि चाहेको यो दोहोरो भूमिका मैले देखेको छु त्यसले गर्दा अब हुने जाने समिति वा ठेकेदारहरूलाई काम राम्रो गर्ने वातावरण बना बनाइदिउँ भने उहाँहरूले नि पैसा लिने वातावरण बन्दैन हुन्छ अब एकैछिन हामीसँग अर्को एकजना व्यक्ति पनि हुनुहुन्छ मैले अघि उहाँको परिचय दिएको थिइनँ उहाँ वा, उहाँ चाहिँ हामीले साथैमा तापजुङ जिल्लाबाट उहाँलाई अनुरोध गरेर लिएर आएका उहाँ शिक्षा क्षेत्रमा काम गर्नुहुन्छ विगत पन्ध्र वर्षदेखि हेरी नेपाल भन्ने संस्थामा काम गर्नुहुन्छ बालबालिकाको क्षेत्रमा काम गर्नुहुन्छ अघि हाम्रो बाल शिक्षिकाले भन्नुभयो उहाँहरूलाई यत्तिका समय त सरकारले एकदमै न्यून पारिश्रमिक दिएको थियो पोहोरको साल केही पारिश्रमिक त थपेको छ तथापि पनि त्यो खालको बालमैत्री वातावरण अहिले पनि छैन भनेर उहाँले भनिराख्नु भएको छ राजेन्द्र सर बालबालिकाहरूको हेरचाह गर्ने शिक्षकहरूको उहाँहरू आफूमा कस्तो हुनुपर्छ र बालबालिकाहरूका लागि राज्यले कस्तो खालको लगानी गरिदिनुपर्छ अब सर्वप्रथम त हामी बाल कक्षा अथवा एक कक्षा भनेको त्यो कुनै पनि विद्यालयको संस्थामा मेरुदण्ड हो अन्तर्राष्ट्रिय कानुनलाई हेर्ने हो अथवा अन्तर्राष्ट्रिय जुन परिपाटी छ त्यो परिपाटीलाई हेर्ने क्रममा बाल विकास केन्द्रहरूलाई सबैभन्दा उच्च प्राथमिकतामा राखेको पाइन्छ र अब नेपालको सन्दर्भमा त्यसलाई अब, अब क्रमशरूपले चाहिँ विकास त गर्दै गएको छ तथापि त्यसलाई उच्च प्राथमिकता नराखेको कारणले त्यसलाई उच्च प्राथमिकता राख्नुपर्छ भन्ने नै अन्तर्राष्ट्रिय मापदण्ड भएको हुनाले म त्यसलाई समर्थन नै गर्छु र त्यो किसिमको वातावरण निर्माण गर्नुपर्छ र अब त अब धेरै अधिकारहरू स्थानीय सरकारलाई आइसकेको अवस्थामा उहाँले गर्नुहुनेछ भन्ने अपेक्षा राख्नु स्वाभाविक भयो है त्यसको साथसाथै मैले मेरो दिमागमा भनौँ न म एउटा सन्दर्भ अर्को पनि जोडिहालेँ पछि भन्नुभन्दा पनि अहिले नै मैले त्यसलाई सकिहालेँ होइन दुईवटा कुरा मेरो दिमागमा आउँछ है जहिले पनि एउटा प्रश्न मेरो दिमागमा के आउँछ भनेपछि हामी जब बाल विकास केन्द्र हो अथवा अहिले आधारभूत भन्छौँ प्राथमिक होला अथवा त्यतिखेर हामी पहिला चाहिँ हामी निमावी भन्थ्यौँ अहिले आधारभूत भन्छौँ अथवा मावि होला जब एउटा विज्ञापन खुल्छ एउटा चाहिँ शिक्षकको लागि तछाड मछाड गरेर हामी त्यो विज्ञापनमा निवेदन दिन्छौँ हाम्रो पहुँच पनि लाउने कोसिस गर्छौँ वार्ड अध्यक्ष होला सदस्य होला अनि गाउँपालिका अध्यक्ष मेयर उपमेयर जो भए पनि त्यता पनि तछाड मछाड लागे हुन्छ जब स्थायी खुल्छ त्यसमा त अब कम्पिटिसन एक महिना दुई महिना एकै वर्ष तयारी गरे पनि नदिने चाहिँ उनै होइन होला होइन अब त्यो किसिमको तछाड मछाड हामीले एकातिर चाहिँ लान्छौँ है र अब जब हामी नियुक्ति हुन्छौँ त्यसपछि हामीले के गर्छौँ आत्म गर्नुपर्ने बेला कहिले आउने हो भनेर चाहिँ मेरो दिमागमा आइरहेको छ है अब यो हरेक शिक्षकले चाहिँ चे, त्यो आत्म मूल्याङ्कन गर्ने बेला आयो आए कि आएन अब आएन भने कहिले आउने हो भनेर चाहिँ क्वेसन मार्क्स चाहिँ मेरो दिमागमा आइरहेको छ दोस्रो कुरा अब नेपाल सरकारको सामुदायिक विद्यालय होला अथवा निजी होला विशेषतः सामुदायिक विद्यालयको लागि भनेर करोडौँ अरबौँको बजेट छुट्याएको छ त्यसैको नीति निर्माण गर्ने एउटा निकाय छ त्यसैले कार्यान्वयन गर्ने निकायहरू पनि चाहिँ छन् अब त्यो कार्यान्वयन गर्ने निकाय जसले नीति निर्माण निर्माण गरेको हो सामुदायिक विद्यालयको ती निर्माणकर्ताहरू ती कार्यान्वयन गर्ने कर्ताहरूका कतिवटा प्रतिशत कतिवटा बालबालिकाहरू सामुदायिक विद्यालयमा पढ्दै गरेका छन् त्यो चाहिँ तथ्याङ्कको विश्लेषण गर्ने बेला भयो कि भएन यदि उहाँहरूको बालबालिकाहरू साँच्चै सामुदायिक विद्यालयमा पढेका छन् अथवा छैनन् भनेदेखि अब यदि पढेका छैन भने किन पढेका छैनन् त्यसको कारण हुन हुनसक्ला शिक्षकले आफैमाथि विश्वास नगरिया हो कि भन्ने पनि कता कता मलाई लाग्छ असक्षम भएको हुँ भनौँ त्यत्रो आयोग दिएर पास गरेर आउनु भएको छ कसरी असम भन्नु त्यो त असमक्षता भन्ने त प्रश्नै आउँदैन होला जस्तो मलाई लाग्छ तर त्यो समस्या कहाँबाट आयो भन्ने कुराको विश्लेषण अब आजैदेखि मेरो अनुरोध पनि छ स्थानीय सरकारले गर्न चाहिँ सुरु गरेको खण्डमा समस्याको समाधान उहाँले चाहिँ पाँच छ महिनाभन्दा पनि यो चाहिँ बढी चाहिँ समय चा, लाग्दैन र एकदमै पाँच छ महिना छोटो अवधिमा उहाँले त्यो समस्याको निराकरण गरिकन उपयुक्त पहिचान गरेर समस्या के हो र त्यसको चाहिँ समाधान के हो भन्ने किसिमको चाहिँ गर्न सक्यो भनेदेखि हाम्रो चाहिँ सामुदायिक विद्यालय चाहिँ अगाडि बढ्नेमा चाहिँ त्यसले चाहिँ सहज बाटो चाहिँ खोलिदिएला भन्ने चाहिँ मलाई लाग्छ झरेन्द्र सर तपाईँ शिक्षक लामो समयसम्म शिक्षण पेसा गर्नुभएको अहिले जनप्रतिनिधि बन्नुभयो मिकखोला गाउँपालिकामा हेऱ्यो भने वडाध्यक्ष जो कार्यपालिकामा महत्त्वपूर्ण भूमिका हुन्छ दुई तिनजना त शिक्षण पेसाबाटै आउनुभएको रहेछ पहिला शिक्षण पेसा गरेका व्यक्तिहरू नै आउनुभएको रहेछ यति बेला त तपाईँहरूको दायित्व के हुन्छ भने शिक्षा क्षेत्रलाई यो यो काम गऱ्यो भने सुधार्न सकिन्छ है भनेर कार्यपालिकामा तपाईँहरूले एजेन्डा पनि लान सक्नुहुन्छ गाउँपालिका अध्यक्ष उपाध्यक्षलाई कन्भिन्स पनि गर्न सक्नुहुन्छ र त्यसरी उहाँहरूलाई डोर्याउन पनि सक्नुहुन्छ वास्तवमा उहाँ वा मिसले जुन प्रस्ताव गर्नुभयो उहाँहरूको जुन दुखेसो गर्नुभयो शिक्षकहरूका लागि तपाईँहरू के गर्नुहुन्छ अनि साँच्चै बालमैत्री सामुदायिक विद्यालय आहा मिक्क खोलाका भन्ने बनाउनका लागि के गर्नुहुन्छ वास्तवमा विद्यालयलाई <coughs> बाल मैत्री बनाउनको लागि पहिलो कुरा राज्यको तर्फबाट पनि लगानी हुनु पऱ्यो राज्य त तपाईँहरू नै हो त्यस्तै गरेर अब त्यसको लागि शिक्षक मित्रहरूले त्यतिकै सक्रिय भएर चाहिँ आत्म साथ अगाडि पनि बढ्नु पऱ्यो त्यो सँगसँगै हाम्रो पद्धति के छ भने आफ्नो छोराछोरी शिक्षक मित्रहरूको कतिपय कुराहरू देख्छु म म हिजो टिचर गरिरहँदाखेरि पनि मैले मेरा भाइ बहिनी र छोराछोरी विद्यालयमै पढाएँ र त्यस्तै यहाँ शिक्षण गरिरहनुहुने जुन सरहरू हुनुहुन्छ उहाँहरूले जुन विद्यालयमा शिक्षण गरिरहनुहुन्छ त्यही विद्यालयमा उहाँहरूका छोराछोरी पनि पढाउने वातावरण सिर्जना गर्नुपर्छ त्यो वातावरण तपाईँहरूले बनाउने होइन अब अब त्यसको लागि त हामी सबै लागेर बनाउनु पऱ्यो त्यो वातावरण सबै बनाउने हो राजु र रा सर एकैछिन उहाँको सुनौ न त्यो वातावरण <laughs> कसले बनाउने हो कि आफ्नो बालबालिका शिक्षकले त्यही विद्यालयमा पढाउनका लागि वातावरण कसले बनाउनु पर्छ यसमा सर्वप्रथम त म नीति र निर्माणकर्ता जुन हुन्छ अब सरकार भनौँ न अहिलेको लागि चाहिँ स्थानीय सरकारलाई नै मैले महत्त्व चाहिँ पूर्ण चाहिँ दिएँ होइन उहाँलाई स्थान दिएँ सब सर्वप्रथम त उहाँको चाहिँ योगदान रहनु पर्छ किनकि त्यो नीति बनाउनु पऱ्यो अब जब नीति बन्छ नि उहाँले नीति बनाइसकेपछि त्यो कार्यान्वयन पक्ष कार्यान्वयन पक्ष कसले गर्छ भने सम्बन्धित विद्यालयले गर्छ अब आयो विद्यालयमा विद्यालयको प्रधान अथवा त्यहाँको चाहिँ शिक्षक जुन हुनुहुन्छ उहाँले त्यसलाई कार्यान्वयन तहमा चाहिँ लानु पऱ्यो र यदि विद्यालयमा प्रधानले त्यसलाई पूर्ण रूपले कार्यान्वयन तहमा ल्याउने जा चाहिँ जमर्को जा गरेको खण्डमा उसले चाहिँ सुरुवात गरेको खण्डमा मलाई लाग्छ असी पर्सेन्ट चाहिँ विद्यालयको चाहिँ सुरुवात मात्र अध्यापकले गर्न सक्छ त्यहाँनिर कुनै किसिमको पनि अनुगमनको आवश्यकता अर्को आवश्यकता पर्दैन तर त्यो प्रहले चाहिँ के गर्नु पऱ्यो भनेपछि आत्मसात गर्नु पऱ्यो पहिला चाहिँ रियलाइजेसन गर्नु पऱ्यो उसले त्यो आत्मसात गरेको खण्डमा र दोस्रो कुरा कहाँनिर आयो भनेपछि चाहिँ नीति निर्माण भइसकेपछि शिक्षक महोदयहरूले के सोच्नु पऱ्यो भनेपछि यो मेरो प्रमुख पेसा हो यो दोस्रो पेसा होइन अधिकांश हामीलाई के भान हुन्छ भने चाहिँ अब मैले चाहिँ गरे पनि हुन्छ नगरे पनि हुन्छ भने धेरै शिक्षकहरूले त गर्नु पनि होला फेरि मैले सबै होल शिक्षकलाई एउटै डालोमा चाहिँ हाल्न खोजेको पनि होइन तथापि अब सम्पूर्ण शिक्षकले गरेको अवस्था रहेन भने पुनः त्यसको माथिबाट मूल्याङ्कन गर्ने कामहरू उहाँको उचित कामको चाहिँ मूल्याङ्कन गर्ने नराम्रो काम छ भने त्यसलाई कुन तरिकाले हुन्छ अब दण्ड जरिवानाको कुराहरू होला ती कुराहरूमा पनि नीति निर्माणमा चाहिँ उल्लेख गरेर चाहिँ अगाडि बढेको खण्डमा सामुदायिक विद्यालय चाहिँ सुधृदन चाहिँ सक्ने चाहिँ सम्भावना चाहिँ यथेष्ट रहन्छ चा। तर त्यो प्रमुख जिम्मेवारी चाहिँ स्थानीय सरकारले नै लिनुपर्छ हस् अब एकैछिन फेरि सरहरूसँग धेरैजना सहभागी हुनुहुन्छ अघि रहेको कतिपय विषय त सम्बोधन पनि भयो होला कति विषय बाँकी पनि होला बुदागत रूपमा सम्बोधन नगरी छोटोमा भनिदिनुहोस् न दुई साल कागतीका बिरुवा तिनवटाका दरले वितरण गरियो त्यो पनि पात झरेर डाँठसम्म त्यही भएको अब कृषिकोलेका कृषकसम्म पिराउने पहुँच भनेको कागतीको डाँठ लगेर रोप्यौँ हामी त्यो सुकेर दाउरो जस्तो भयो एउटा कुरा अनि एक साल हामीले चाहिँ के गर्यौँ भने दुई केजीका दरले चाहिँ आलु वितरण गऱ्यौँ अब त्यो हामीलाई बोकेर जानु पनि लाज भयो कि त्यसलाई पुग्ने गरी कति पुग्ने हो दस बाह्र केजीसम्म पुग्ने हिसाबले चाहिँ वितरण गर्नु पर्थ्यो अब त्यो त दुई केजीकाले हामीलाई यहाँनिर सचिव सर यहीँ हुनुहुन्छ हाम्रो पञ्जीकाधिकारीज्यू उहाँले दुई केजीका दरले घरगन्दी गर गरेर तौलेर दिनुभयो अब सही गरेर बाध्यतापश हामीले लग्यौँ लाज लाजस्पद तरिकाले पनि लिएर गयौँ अब कृषिको कुरा यस्तै यस्तै छ अब अब, अब अर्को कुरा चाहिँ के छ भने मैले एउटा कुरा चाहिँ के भोगेको छु भने अब अब सुनेको अब हाम्रोमा चाहिँ स्वास्थ्य अनि गाउँपालि वडापालिका निर्माण गर्दाखेरि पाँच रो पनि जग्गा अनिवार्य चाहिने भन्ने कुरा चाहिँ अब यो मा नेपाल सरकारको मापदण्डभित्र परेको छ अब त्यो मापदण्ड हाम्रा प्रत्येक घरबारी पाँचलो पनि जग्गा छैनन् अब मैले सुनेको छु सु। नगरपालिकामा चारानी जग्गामा पनि वडा कालगहरूले बनेको छ भनेको छ यो चाहिँ के अब हाम्रो गाउँपालिकामा मात्रै लागु हुने हो कि अब त्यो चाहिँ नगरपालिकामा लागु हुने हो अब नेपाल सरकारको मापदण्ड अब यो तालमेल खाएन कि जस्तो पनि लाग्छ मलाई अब त्यसलाई घटाइदिएदेखि दे अब यहाँनिर हाम्रो पाँच रोपनी जग्गा कसले दिन्छ एक रुपियाँ जम्मा हामीसँग चार पाँच रोपनी छ यो त अब अलिकति हामी किसान चाहिँ अब चाक्लाबन्दी अवस्थामा छौँ अब एक रोपनी दिँदाखेरि तिन रोपनी बाँकी रहन्छ आफ्ना छोराछोरीले भोलि के अंश दिने अब त्यता पनि गाह्रो समस्याको रूपमा रहेको छ हस् हस् यहाँलाई धेरै धेरै धन्यवाद अब हामीसँग वडा सदस्यहरू पनि हुनुहुन्छ तिनजना वडा सदस्यहरू तपाईँहरू खास गरी नारायण प्रसाद सावा गर्छु अबा, के गर्छु भनेर निर्वाचित हुनुभएको के गर्नुहुन्छ अब गाउँमा सुधार गरिन्छ कि भन्ने आशले नै उठेको हुन्छ त्यो सुधार भनेको के हो गाउँमा अब केही अब विकासका कुरामा भयो केही अब शिक्षाका कुराहरूमा भयो र गाउँका अब साना नानीहरूलाई स्कुल पठाउने ती कुराहरूमा भयो प्राविधिकहरूसँग उहाँहरूले भने जस्तो कर्मचारीहरूसँग मिलेर दुई चार पैसा पनि कमाउने होला खर्च पनि भएको छ चुनावका बेला होइन त्यो त बिल्कुलै त्यस्तो सोचाइमा लाग्यो भने गाउँको विकास पक्कै पनि हुन सक्दैन जस्तो लाग्छ मलाई खर्च कसरी उठाउने फेरि अस्ति गरेको खर्च भन्ने कुरो त अब खर्च उठाएर मात्र जनप्रतिनिधि हुँदैन जस्तो लाग्छ मलाई हरेक जनप्रतिनिधिले खर्च उठाउनको लागि जनप्रतिनिधि भएर उठ्यो भने त अब देशको विकास र गाउँको विकास कसरी गर्न सकिन्छ होला र नारायण प्रसादले साँच्चै गर्दो रहेछ गर्यो भन्ने बनाउनु हुन्छ पाँच वर्षमा अब प्रयास चाहिँ जारी मबाट हुनेछ तपाईँको सुरुवात कहाँबाट हुन्छ सुरुवात लगभग अब गाउँबाटै भनौँ न अब गाउँदेखि बाहिर बाहिरदेखि त अब अब त्यो अर्कै कुरो भयो होइन गाउँदेखि र अब गाउँबाटै नै सुरुवात हुन्छ जस्तो लाग्छ मलाई हुन्छ हस् यता प्रमिला विक पनि हुनुहुन्छ खास गरी राज्यले दलित समुदायलाई पनि संरक्षण गर्न दलित समुदायहरूको लाई पनि माथि उठाउन उहाँहरूलाई पनि जनप्रतिनिधिको रूपमा विकास गर्नका लागि पनि तपाईँहरूलाई यो कोटा निर्धारण गरेको हो तपाईँकै समुदायका लागि चाहिँ तपाईँ चाहिँ के गर्नुहुन्छ अब म त समुदायको लागि के गर्नु थियो र मैले अब केही विकासहरू गर्न सकिन्छ कि भनेर मात्र अब के रू त विकास गरेर देखाएर मात्रै त लु गरे चाहिँ भनेर देखाउनु भन्नु पर्यो नि त खास गरी दलित समुदायका लागि आवश्यकता के छ के कुरा माग गर्नुपर्छ के कुरा गर्यो भने तपाईँलाई चाहिँ नेता मान्छन् होला त्यो समुदायले अब के भनेर गरिदिनु र अब नेता मान्नको कुरो त उनीहरूले अनुसार बताएपछि हामीले गर्न सकेर हामीहरूलाई यति भनेर हामीलाई धेरै कतिपय जनप्रतिनिधिहरूमा चाहिँ मिटिङ बैठकमा गयो अनि त्यहाँबाट के पाइन्छ त्यो समुदायको लागि ल यो समुदायका लागि यो भनेपछि त्यो चाहिँ मलाई दिन्छौ भने हुन्छ अरूलाई देऊ भने हुँदैन भन्ने पनि धेरै छन् नि तपाईँको पनि अब अलिकति मन त हो लोभ त भइहाल्छ त्यो लोपेर पनि त भएन नि त लोपेर त नि आफ्नो लागि मात्रै लोभेर के गर्नु र त्यो हुन्छ कि भनेर त नेता भनेर ठान्छ नि त नि अरूका लागि पनि गर्नुहुन्छ गरिन्छ किन नगर्नु र अलिअलि त अब गर्नु पनि छुवाछुत प्रथा कस्तो छ यहाँका दलित समुदायहरूको जीवनस्तर आर्थिक अवस्था कस्तो छ यहाँ आर्थिक अवस्था त अब आर्थिक त के हुनु र त्यति साह्रो छैन कतिको समूहमा छ कति हुनुहुन्छ दलित समुदाय यता कति हुनु तपाईँका अरू प्रतिस्पर्धी पनि थिए होला नि तपाईँलाई नै चाहिँ किन जिताए कसरी जिताए अब साथी अब जति हामीले मान्छे राख्न सक्यो नि त्यति त हो नि हुन्छ हस् देवीमाया ओजा हुनुहुन्छ महिलाका लागि के गर्नुहुन्छ तपाईँ चाहिँ अब धन्यवाद यस मिका खोला वार्ड नम्बर दुईमा रहेका अस्ति भोट माग्न गयो त्यो भोट माग्न जाने क्रममा महिलाका समस्या धेरै छन् ती महिलाका समस्या प्राय गरेर वार्डले मात्रै पनि समस्या समाधान गर्न नसक्ने अवस्थाका महिलाका समस्याहरू मैले टिप्पण गरेर ल्याएकी छु जसमा के के छन् धेरै मैलाहरूमा कस्तो भने पाठेघर क्यान्सर हुने पाठेघरमा ट्युमर पलाउने स्तन क्यान्सर हुने अनि घाँटीको समस्या उपचार गर्न जाने उपचार गर्न गएर आफ्नो आर्थिक सिद्धि नै फेरि उपचार गर्न जान नसक्ने अवस्थाका महिलाहरू धेरै हुनुहुन्छ त्यसमा मलाई चाहिँ कार्यपालिकामा बसेर महिलाहरूको समस्या समाधान हुन्छ कि भन्ने आश चाहिँ मैले गरेको थिएँ मैले एउटा वार्डको लागि मात्रै होइन पाँचैवटा वार्डको महिलाहरूको समस्या जस अन्य सदस्य दिदी बहिनीहरूसँग ए कस्तो कस्तो समस्या छ टिपेर ल्याउनुहोस् भनेर आफूले इच्छा र रहर गरेको थिएँ त्यसमा मैले फेल खाएँ कार्यपालिकामा जान सक्नु जान सकिनँ हाम्रो अल्पमत थियो बहुमत सरकारले गर्दा बहुमत हुनेहरूले गर्दा म त्यसमा छिर्न सकिनँ जसमा पनि त्यसमा पनि गठबन्धनका केही साथीहरूले ए दुई चार म दिनुभएको थियो त्यसमा उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु म कार्यपालिका हुन्छ त अब तपाईँको आवाज पुग्छ होला कि पुग्दैन होला अब तपाईँको कुरा सम्बोधन हुन्छ कि हुँदैन होला कि यत्तिकै सक्यो अब तपाईँको खोइ अब सम्बोधन गर्न त उहाँहरूकै हात हुन्छ हामीले गर्ने वार्डबाट गर्ने त केही छैन अब सम्बोधन हुने कुरामा गाउँबाट दिदीबहिनीका समस्या ल्याएर वडाध्यक्ष समक्ष गरौँ भने वडाध्यक्षको आफ्नै समस्या होला त्यही आफ्नो निवेदन चाहिँ मैले आफ्नो सोच विचार अनुसार निवेदन चाहिँ पालिका उपप्रमुखसँग समक्ष लगेर पेस गर्छु भन्ने चाहिँ धारणा लिएकी छु वडाध्यक्षज्यू उहाँले एउटा के भन्नुभयो भने कार्यपालिकामा जान खोजेको थियो पाइएन त्यो त एउटा प्रक्रियाको कुरा भयो होला वडाध्यक्षका आफ्नै समस्या होलान् मेरा आफ्नै समस्या छन् कसरी होला र भनेर निराशा पनि व्यक्त गर्नुभयो अब तपाईँ वडा सदस्यहरूसँग छलफल गर्नुहुन्छ कि गर्नुहुन्न अनि छलफल गरेर प्राथमिकतामा पार्नुहुन्छ कि पार्नुहुन्न त्यो योजना तर्जुमा गर्दा कसरी गर्नुहुन्छ अब किनभने उहाँ नगए पनि तपाईँ त हरेक कार्यपालिका बैठकमा सहभागी हुनुहुन्छ र कार्यपालिकाको सदस्य हो अब यो जुन समस्याहरू छन् ती समस्याहरूलाई छलफल गर्ने क्रममा म शिक्षा क्षेत्रमा शिक्षक साथीहरूसँगै छलफल गर्छु त्यस्तै गरेर अरू कृषकसँग सम्बन्धित कृषि समस्याहरू जे छन् त्यसलाई के कस्ता समस्या छन् कृषक साथीहरूसँग छलफल गर्छु त्यस्तै गरेर अब स्वास्थ्यसँग सम्बन्धित जुन समस्याहरू छन् अब हाम्रो त यहाँनेरि स्वास्थ्य सिटामल बाँड्ने ठाउँ पनि छैन अहिलेसम्म होइन अब त्योसँग सम्बन्धित रहेर ती समस्याहरूलाई पनि म अगाडि बढाउँछु सँगसँगै अब हाम्रो महिला सदस्यले जुन कुराहरू राख्नु भएको छ त्यस्तै गरेर सम्पूर्ण दुई नम्बरवासी आमा आम बुवा दाजुभाइ दिदीबहिनीहरूले जे जस्ता समस्याहरू यहाँ ल्याउनु हुन्छ त्यसलाई म छलफल गराउँछु वडा सदस्यसँग छलफल हुन्छ के गर्नुहुन्न वडा सदस्यहरूसँग त अब बैठक बस्नै पर्यो होइन अब ती छलफल गर्नै पऱ्यो टोल छर छिमेक सिङ्गो वार्डभरिबाट के कस्ता समस्याहरू छन् ती समस्याहरू ल्याउनको लागि उहाँहरूलाई म त्यो जिम्मा दिएको जिम्मा दिन्छु र त्यो समस्याहरूलाई छलफल गरेर गाउँ कार्यपालिकामा अगाडि बढाउनको लागि म त गाउँपालिका अध्यक्ष हो र त्यो कार्यान्वयन गर्न गराउनको लागि दबाब दिनको लागि के गर्नुपर्छ अब अध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन उपाध्यक्षज्यू आउनु भएन अब उहाँ मेरो आफ्नै कामले आउन सकिने भन्नुभयो उहाँहरूलाई अनुरोध गर्ने हो र यी समस्याहरूलाई समाधान गर्न हाम्रो पालिकाको क्षमताले के कति भ्याउँछ त्यसमा उहाँहरू पनि सहभागी हुनुहुनेछ पक्कै पनि समाधान गर्न उहाँहरू पनि टाढाको हुनुहुन्न यही पालिकाकै अब जनताले निर्वाचित गर्नुभएको छ होइन त्यसैले गर्दाखेरि मैले आशा राखेको छु अध्यक्षज्यू उपाध्यक्षज्यूहरूसँग पनि यो कुरामा सहकार्य हुनेछ र यी सहकार्य गरेरै हाम्रा जुन कृषकहरूका समस्या शिक्षा क्षेत्रका समस्याहरू भए बाटोघाटोका समस्याहरू भए स्वास्थ्यसँग सम्बन्धित समस्याहरू भए यी समस्याहरूलाई चाहिँ समाधान गर्न हुन्छ गाउँपालिका अध्यक्ष जू सम्भवतः अहिलेसम्म उठेका इस्युहरूमध्ये सबैले बाटो खानेपानी स्वास्थ्य भएको थियो देवीमाया ओजाले यति गम्भीर प्रश्न उठाउनु भयो कि यस्ता महिलाहरूको अवस्था छ <coughs> यी भएनन् भने सम्भवतः तपाईँ ता अर्को ताल भोट माग्न कोसँग जानुहुन्छ ज जसलाई आफ्ना जनता नै बचाउन सक्नु भएन भने बचाउन सक्यो भने फेरि पनि भोट माग्न जाने होला फेरि पनि राजनीति त जनतासँगै गर्नुपर्छ अनि यस्ता समस्याहरूको समाधान कसरी गर्नुहुन्छ कसरी हुन्छ यो कुरामा तपाईँहरूको ध्यान पुग्छ कि पुग्दैन यो महिलाहरूको समस्या यहाँ मात्रै होइन देशभरि नै यस्तो समस्या छ विशेष गरेर पार्टीघारको क्यान्सन स्तनपन र बालबच्चाको कुपोषण पोषण अब यस कुरालाई विशेष उपराचक गर्ने कुरामा महिलाहरूको समस्याका लागि चाहिँ हामीले लगभग प्राथमिकतामा नै हिजो अस्ति नै छलफल गरिसकेका अवस्था रहेको छ उहाँहरूले कुठा उठाउनु धेरै राम्रो नउठाए पनि यो हामीले अत्यधिक अनुभव बढिराखेको त्यसमा नै मैले यो स्वास्थ्य क्षेत्रमा लामो काम गरेको कारणबाट यो म गम्भीर छु तर यसलाई यो मिकखोलावासीमा अर्थ आया आर्थिक कमजोर अथवा गरिबीपन बढी र समयमा उपचार नपाउने हुनाले एउटा एम्बुलेन्स पनि तत्काल यही बजेटमा चाहिँ खरिद गरेर विशेष यो महिलाहरू लगायत गरिब उत्पीडित जातिहरू कम आयार्जन भएकालाई सरल सुविधाले उपचार गर्ने व्यवस्था होस् भन्ने लक्ष्य राखेको छ अनि उहाँको <coughs> कुरालाई यसरी नै सम्बोधन गर्ने उहाँले अर्को पनि कुरा उठाउनु भयो नि कार्यपालिकामा जान पाएको भए म एजेन्डा प्रस्तुत गर्न सक्थेँ होला भनेर तर उहाँ अब कार्यपालिकामा जान सक्नु भएन वर्षमा दुई पटक हुने भेलामा मात्रै सहभागी हुनुहुन्छ गाउँपालिकाको भेलामा उहाँहरू जस्ता जनप्रतिनिधिहरूलाई तपाईँहरूले बेला बेला छलफल गर्ने कुरा गर्ने अनि उहाँहरूका कुरा सम्बोधन गर्ने त्यो गर्नुहुन्छ कि गर्नुहुन्छ हामीले विशेष वडा तलै एउटा खालको बजेट योजना सबै महिला पुरुष लगायत दलित असहाय अपाङ्गका कुरा त समेटेर ल्याउलान् त्यसमा पनि के कति समेटियो समेटिएन भने हामी प्रत्येक वडामा अनुगम चाहिँ पुगेर विचार विमर्श अनुगमन चाहिँ गर्ने नै विचार हामीले लक्ष्य राखेका छौँ र तपाईँको यो विशेष यहाँ कुरा उठेको छ यो खेल मैदान सगरमाथा प्राविको कुरा अब यसलाई पनि प्राथमिकता राखिनेछ र यो अलिक भत्ताको कुरा जटिल यहाँ त उठेन जटिल उठिआएको छ वडामा यसलाई जहाँसम्म लाग्छ यो अलिकति कर्मचारीहरूले थोरै लापरवाहीको कारणले ब्याङ्कले हामीले समस्या भयो भने छ र यो समाधान भइसकेपछि आगामी दिनहरूमा वडैबाट घर घरमा नभए पनि चाहिँ ब्याङ्कका कर्मचारीहरू र त्यसको प्रविधिको सबै ल्याएर चाहिँ वडैबाट बाँड्ने सुमन प्रयास गराउनुपर्छ भन्ने चाहिँ मैले यसलाई मान्ने किन धेरै दुःख भयो यो भत्ता थाप्नु छ बाह्र हजार र अहिले त चाहिँ बाह्र हजार थाप्नेलाई कसैले दुई हजार तिन हजार र तिन हजार चार हजार थाल्ने बाह्र त्यसलाई था उल्टो पनि बनाइदिएको छ र यो हाम्रो मिक खोलामा मलाई लाग्छ अन्तभन्दा यहाँ धेरै समस्या आएको छ यसलाई यस चाहिँ वडाबाटै सेवा सुविधा दिन पाए हुन्थ्यो भन्ने लक्ष्य राखेको छ अब हामीसँग समय पनि एकदमै थोरै छ तपाईँहरूको केही जिज्ञासा छ सुझाव छ भने छोटकरीमा भनिदिनुहोस् न हाम्रो विष्णु मिश्री भन्नुभयो हामी बाल विकासमा दसौँ वर्ष काम गर्दाखेरि हामीलाई कसैले पनि हेराइपुगेन हाम्रो हामी माथिको नजर पुगेन भनेर भन्नुभयो यस कुरामा म आफू शिक्षक भएको हैसियतले र आफू प्रभाव पनि भएको हैसियतले लामो समयसम्म प्रभाव भइरहेको हैसियतले उहाँहरूलाई हामीले काम लागिराखेको छ हाम्रो स्टाफ बनाएर उहाँहरूलाई काम लगाइरहेको छ हामी आफू तिस बत्तिस हजारको रेसियोमा खाइरहेका छौँ भने उहाँलाई पन्ध्र हजारमा खाएर तपाईँले हामी जति नै ड्युटी गर्नुहोस् भनेर हामीले आफै पनि उहाँहरूको श्रममाथि शोषण गरेको जस्तो लाग्छ हामीलाई तर सर तपाईँले उहाँलाई दुई बजे दसदेखि दुई बजेभन्दा बढी त काम लगाउनै पाउनुहुन्न कसरी चार बजेसम्म काम लागिराख्नु भएको होइन उहाँलाई अब हाम्रो चाहिँ मिको खोलामा त्यो निर्णय आएको थियो हामीलाई माथिबाटै भएको निर्देशन गतको साथीहरू शिक्षा मन्त्रीज्यूहरूले होइन त्यहाँसम्म हामीले दस चार नै हुनुपर्छ भन्नु दस चारले लगाएकै छौँ तर तपाईँ जस्तो हेडमास्टरले हजुर राज्यले यो कानुन बनाएकै छैन उहाँलाई दस बजेदेखि दुई बजेभन्दा बढी काम लाउने अधिकारै छैन किन लाउनुहुन्छ भनेर प्रतिवाद गर्नु भएन होइन यो अब माथिबाट बनाएको नियम हो हाम्रो पालिकाले बनाएको नियम हो तपाईँले लागू गर्नुपर्छ भन्नु भन्नुभयो लागू नगर हामी कहाँ जाने हामीले गरेकै लगाएकै छौँ त्यसैले यो व्यवस्था चाहिँ हेरिदिनु पऱ्यो कि पालिकाको अब निर्णयहरू पनि त्यसो फेर्नु पऱ्यो उहाँलाई थोरै टाइममै दिएर थोरै पैसामा काम लगाउनु पऱ्यो कि उहाँहरूको पनि पारिश्रमिक बढ्नु पऱ्यो अनि हामी सोचेर काम लगाउनु पर्छ हामीले एउटा कुरा यो रह्यो उहाँहरूको हामीले जरुर मागो यो अनि मैले अर्को कार्यालय कार्यालय सहयोगीहरूको कुरा छ कार्यालय सहयोगी शिक्षकहरूको कर्मचारीहरूको उहाँहरूको तलबमान अत्यन्तै कहिले दुई चार हजार घटेर आउने कहिले यति पो थप्यो भनेर बढेर आउने कहिले फारम एक एक खालको पेस्यो अर्को खालको निर्णय आउने अर्को स्वीकृत हुने कहिले त्यस्तो भइरहेकोलाई एकदम निश्चित होस् उहाँहरूले पाउने साँच्चै तलब कति हो त एक किन कहिले गाउँपालिकामा पैसा छैन भनेर घटाइदिने कहिले गाउँपालिकामा पुगो भनेर अलिकति थपिदिने यो क्रमहरू खेलाचीको रूपमा चलिरहेको छ यो यस्तो खेलाची नभइदियोस् र अब अर्को कुरो मैले हामीले नै भोगिरहेका कुराहरूमा निजी हाम्रो विद्यालयहरू लगभग लगभग निजी स्रोतबाट चलाएका विद्यालयहरू छन् यसमा थोरै पैसा विद्यालयमा हालिदिने अनि उसलाई निजी स्रोतको रूपमा चलाउन दिने अब उसलाई विषयगत रूपमा पढाउनु पनि पर्ने हुँदाखेरि उहाँलाई यो अत्यन्तै अपमानित भएको म मौ, महसुस गराएको छु मैले त्यसैले हाम्रो पालिकाले अथवा हाम्रो सरकारले अब हाम्रो नेपाल हाम्रो पालिका सरकारले चाहिँ यो व्यवस्थालाई निजी सरहरूको पनि पारिश्रमिक अन्य सरहरूको सोष होस् र त्यति दिनुपर्छ उहाँलाई पनि ट्वेन्टी फोर पढाउनु लागि छ गहन गहन विषय पनि दिएको छ यो व्यवस्था गरियोस् र अनि हामीले निजी स्रोतमा चला भनेर अनुमति दिने अनि शिक्षक चाहिँ नदिने यो एकदम हामीमाथि मार परेछ त्यसैले निजी कि विद्यालय नै अनुमति नदियोस् निजी स्रोतमा चला भनेर कि निजी स्रोतमा चला भनेपछि त्यो निजी स्रोतमा चलाउने निजी स्रोतको लागि स्रोत व्यवस्था पनि गरियोस् र त्यसमा दरबन्दीको व्यवस्था होस् भन्ने मैले मा मागिराखेको छु र अब मैले सोझै आफ्नो विद्यालयतिर फर्केर बोलेँ हाम्रो विद्यालयतिर फर्केर बोल्दाखेरि के छ भने हामीले विभिन्न भौगोलिक कारणको असुविधाले गर्दाखेरि भवन छरपष्ट छन् भवन तर छरपष्ट छन् अनि एउटा विद्यालयबाट एउटा कोठाबाट अर्को कोठामा पढाउन जानु एउटा एउटैपल्ट अर्को कोठामा पढाउन जानु दस मिनटको टाइम लागेर जानुपर्छ त्यति बेला अनि त्यति बेला जाँदाखेरि दस मिनट त टाइम छुटिसकेको हुन्छ अनि त्यहाँ पुग्दा दस मिनटको टाइम पछाडि पढाउँदा हाम्रो ड्युटी फुल हुँदैन कोरमहरू पुग कोर्सहरू बढेको हुँदैन यो कोर्सहरू पुग्नका निम्ति हामीले भवनको पनि ज्यादै जुख दुःख भएको हुँदाखेरि आफ्नै विद्यालयको भने मैले त्यो भवन एकीकृत गरेर एकै ठाउँबाट सेवा दिन पाइयोस् र त्यो भन्ने हामीले अत्यन्तै दुःख गरेर हामीले प्रदेश सरकारसँग माग गरेका थियौँ प्रदेश सरकारबाट नौ लाख रुपियाँ बल्ल बल्ल हामीलाई जम्मा भएको थियो नौ लाख रुपियाँले अहिले हामीले दुई स्ल्याब भवन बनाएका छौँ तर दुई कोटेसलाई बनाउ भवन बनाउँदाखेरि अचम्मको कुरो पनि गराएको छौँ हामीले कि दुई कोठे भवन नौ लाखमा बनाउँदैछौँ बनिसक्यो पनि भन्दा तर त्यसले पुगेन अब हामीलाई नपुगेपछि आठ गरियो थालियो नौ कोट नौ लाखले कत्रो भवन भन्छ यहाँ भन्नुभयो अघि सरहरूले अठार लाखको भवन कच्चा नै भयो एउटा झ्याल छड्के भयो भनेर हाम्रो कर्मचारी साथीहरूलाई अलिकति पानफुल गरेर बजेट पास गर्नुपऱ्यो भन्नुभयो त हामीले नौ लाखले बनाएको भवन अब त्यसैले कसरी दुःखले बनायो त्यहाँको जनताको परिश्रमले त्यहाँका लगानीले गर्दा बनाएका छौँ र अब त्यो भवन हामीले सम्प सम्पन्न गर्नका निम्ति अझै बजेटको आवश्यकै भयो अब सानो बजेटले थालियो आठ गऱ्यो पुरा भएन त्यसैले अब त्यसलाई हामीले लगभग लगभग त्यो फिनिस गर्नका निम्ति फिनिसिङ गरेर देखाउनका निम्ति र चलाउनका निम्ति हामीलाई आठ दस लाख रुपियाँको चाहिँ फेरि पालिकाले व्यवस्था गरोस् भन्ने हामीले यो पालिकासँग माग राख्दै भनेर आजमा तिस वर्षसम्म शिक्षा पेसामा लागेर थोरै समय पनि प्र चलाएर अहिले वार्डाध्यक्ष हुनुभएको छ चा। मेरो चाहिँ कुरा के भने यो मेरो व्यक्तिगत होइन सामूहिक कुरा जस्तो लाग्छ मलाई समयको प्रविधि अनुसार विद्यालयमा पढाइ हुनुपर्ने ठाउँमा पढाइ भएको छैन एउटा एजुकेसन विषय राखेर रा, बाह्र एघार बाह्र पढाइएको छ मिका खोलाको श्री उच्च मोती उच्च मामा मा, नै भन्दिनँ म पाँचवटा वार्डको कुनै एउटा उच्च माविलाई प्राविधिक शिक्षामा लगेर जनताका छोराछोरीले चाहेको विषय पढ्न पाउने वातावरण बनाइदिनु भए सिनाममा जानु पर्ने थिएन होला अनि तल तपाईँको रत्न बान्तवा इलाममा जानुपर्ने थिएन होला सप्तश्री बिर्ता मोडमा जानुपर्ने थिएन होला यहाँका जनताका छोराछोरीले यहीँ आफ्नो भात खाएर प्राविधिक शिक्षा पढ्न पाउने थियो होला भन्ने कुरा राख्दै म यतिमै हुन चाहन्छु सिँचाइ र खानेपानी यी दीर्घकालीन कहिले पनि भएनन् अब खानेपानीको पाइप लिएर थुपारिरहेछ यो बृहत् खानेपानी भनिएको छ अब यसका क्याचम्यानहरू बनिएका छन् पाइप लिएर ग्राउन्डमा थुपारेका छन् प्रत्येक पा उपभोक्ता समितिका घरमा पाइप पुगेका छन् अब पाइपलाई व्यवस्थापन गरिएका छैनन् के गरेका छन् भने माथि रुखबाट टाँग छन् जमिनमा गाड्दाखेरि कुहिन्छ कि भन्ने हिसाबले अब त्यो माथि रुखबाट टाँगेर पानीको व्यवस्था गरिरहेछौँ एक घर गर एक धारा भन्ने अवधारणा छ अब त्यो धारा त बनेकै छैन पानी त हामी खाइरहेछौँ अब पाइप पनि व्यवस्थापन भएको छैन हामीले त्यो पाइपलाई गाडेर व्यवस्थित गरेर चाहिँ त्यो खानेपानी सञ्चालन गर्नुपर्नेमा अब रुखरुख र टाँगेर ल्याएका छौँ अब गाडेका छैनौँ अघि मैले भने बा जमिनभित्र गाड्दा कुहिन्छ कि भन्ने जस्तो गरेर हामीले माथि माथि टाँगेका छौँ एउटा कुरा हाम्रा सिँचाइ अब वर्षेनी यो पैसा हालेका छन् अब त्यो चाहिँ के छ भने अब अब त्यसलाई बनाउने पक्की कुलो बनाउने अवस्थाै छैन अब वर्षेनी बाढीको बाबले चाहिँ बगाएर चाहिँ पाइप खरिद गरेका छौँ अब त्यो पानीको पाइप चाहिँ त्यहाँ हालिसकेपछि बाढीको समय आउँछ बगाएर लान्छ अर्को साल समस्या उस्तै रहन्छ अब हामीलाई फेरि वार्डबाट नदिएको होइन वर्षे नै दिएको छ अब त्यसलाई व्यवस्थापन गरिदिनको निम्ति अब वडाध्यक्ष गाउँपालिका अध्यक्षज्यूलाई मैले हार्दिक अनुरोध गरेँ यति नै वडाध्यक्षज्यू धेरै समस्याहरू आएका छन् धेरै तपाईँहरूलाई सुझाव पनि दिनुभएको छ उहाँहरूले अन्तिममा छोटकरीमा सम्बोधन गरिदिनुहोस् न कति पुरा गर्न सकिन्छ कति सकिँदैन अब हाम्रो वडाको बजेटले कति सम्भव हुन्छ त्यस्तै गरेर हामी प्रदेश सम्भव नहुने कार्यहरूको लागि प्रदेश र केन्द्रीय सङ्घीय सरकार समक्ष हामी ती कुराहरूलाई अगाडि बढाउनेछौँ र सम्भव भएसम्म यसलाई समाधान गर्ने कोसिस गर्छौँ कि हिजोको जस्तो तरिकाले त्यही वार्डमा आउने सिलिङको भरका आधारमा मात्रै वार्डको विकास सम्भव छैन भन्ने कुरा हामीले अनुभव गरिसकेका छौँ कि यहाँनिर बाटोको समस्याहरू अघि हाम्रा साथीहरूले भनिसक्नु भएको छ बाटोको समस्या छ शिक्षा क्षेत्रको समस्या छ एउटा होइन यी स यावत समस्याहरू छन् ती समस्याहरूलाई सम्भव भएसम्म अब कार्यपालिका अध्यक्षज्यू पनि अब यहीँ हुनुहुन्छ होइन यो समस्या त उहाँले पनि देखिरहनु भएको छ यी समस्याहरू उहाँ लगेर हामी छलफल गरिरहँदा पक्कै पनि ती समस्याहरूलाई सम्बोधन गर्नको लागि सहज हुनेछ भन्ने कुरा मैले आशा राखेको छु हुन्छ तपाईँको भनिदिनुहोस् मेरो चाहिँ कुरा के रह्यो भने म श्री श्रीवैराखु आधारभूत विद्यालयको कार्यालय सहयोगी हजुर त्यसमा पनि नेपालको आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको बजेट प्रस्तुतमा विद्यालय सहयोगी र विद्यालय सहयोगीलाई केन्द्र सरकारबाट आठ हजार र स्थानीय सरकारबाट सात हजार थप्ने कुरामा स्वत रूपमा हामीलाई चाहिँ सात हजार थप्ने ठाउँमा चाहिँ चार हजार पाँच सय मात्रै दिएर चाहिँ चित्त बुझाउनु परेको छ त्यसमा पनि म आफ्नो विद्यालयको लागि चाहिँ कक्षा एकदेखि कक्षा पाँचसम्म नै रुटिङ तालिकामा गएर पढाइ राखेको पनि यसमा चाहिँ मलाई लाग्छ चा, गाउँ गाउँमा सिंहदरबार भनेको चाहिँ यही हो कि जस्तो लाग्छ जुनसुकै कार्यालयको प्रमुखहरूले चाहिँ अलिक तल्लो तको मान्छेलाई चाहिँ सिंह नै भएको हो कि भन्ने मेरो चाहिँ अनुभूति त्यहाँ रहेको छ दुईवटा कुरा एक तपाईँलाई रुटिङै राखेर पढाउन लगाइयो हजुर अर्को कुरा तपाईँलाई जति पाउनु पर्थ्यो त्यो पाउनु भएको त्यो त पाएकै छैन कहिले त अब बेरुजु आयो भन्ने आउने तलबमा पनि काटेर आउने अघि हाम्रो डमसरले पनि राख्नुभयो त्यस त्यस्तै भइरहेछ यो हाम्रो मिगो खोलामा चाहिँ होइन धेरै धेरै धन्यवाद भन्छ म महिला भएर महिलाकै समस्या लिएर आएको छु अब योभन्दा अगाडि यो नारी दिवस मनाउने क्रममा वार्डबाटै बजेट विनियोजित हुन्थ्यो अहिले गाउँपालिकाबाट विनियोजित भएको छ तर पनि निकासा हुन धेरै समस्या भइरहेको छ यो निकासा हुन्छ हुँदैन भएन भने के गर्ने हामीले कार्यक्रम त सम्पन्न गरिसक्यौँ हामीले धेरैवटा डकुमेन्ट पनि बनाइसकेका छौँ तर कहिले के कहिले के भनेर यो निकासा हुन समस्या आइरहेको छ मेरो यही जिज्ञासा हो यो हुन्छ हुँदैन भएन भने के गर्ने यही वर्ष मनाउनु भएको हो यही वर्ष कतिको बजेटको छ हामीले यहाँ पैसा छैन भने मनाउँदैन पनि भनेको हो वा अध्यक्षज्यूलाई छ मनाउनु भन्नुभएर मनाइयो असी हजार भन्नुभयो अहिले निकासा हुन कहिले माथि हाकिम साहब हुनुहुन्न कहिले मिको खोलामा बजेटै छैन कहिले लेखा सर हुनुहुन्न त्यही भएर अनि अहिलेसम्म समस्या भइरहेको छ यो हुन्छ कि हुँदैन यसका लागि हामीले कार्यक्रम सम्पन्न गरिसकेका छौँ अब यो यसमा समस्या आइरहेको छ म यही जिज्ञासा राख्न चाहन्छु सर अन्य विद्यालयको हिसाबमा त शिक्षकहरूले मेरो नजरमा हेर्ने हो भने का परिश्रम गरे अनुसारको लगभग लगभग पारि पारिश्रमिक त पाउनु भएकै छ तर श्री ओजागाउँ आधारभूत विद्यालयमा पढाउने विषय शिक्षक हेर्ने एक कक्षादेखि छ सात कक्षासम्म हुने राधिका म्याडमले जम्मा सात हजारमा टेन टु फोर अहिलेसम्म पढाइ राख्नु भएको छ के विषय बाल शिक्षक बाल शिक्षक होइन जम्मा सात हजार उहाँले खानुहुन्छ त्यसमा निजी त्यसमा उहाँले जम्मा सात हजार खानुहुन्छ अङ्ग्रेजी पढाउनुहुन्छ एकदेखि सातसम्म नै त्यहाँदेखि ती भएका ऐच्छिक ती सबै उहाँले हेर्नुहुन्छ उहाँले साह्रो गुनासो गर्नुभएको छ तपाईँहरूले यति हेरिदिनु हो तर म हुँदा पनि अब मैले वार्डमा बसेर महिला सदस्य भएर पनि त उहाँको समस्याको सम्बोधन गर्न सकिनँ तर पालिका प्रमुख यहीँ भएको नाताले चाहिँ मैले यो आवाज उठाउन चाहेँ हस् यहाँलाई धेरै धेरै धन्यवाद हालको निर्वाचित अध्यक्ष वार्ड अध्यक्ष झडेन्द्र आदरणीय झरेन्द्र थापाको प्रतिस्पर्धी हुँ म सर्वप्रथम के भन्न चाहन्छु भने यहाँ धेरै सुनाइहरू आए मेरो आफ्नो विचारमा बोक्सी र सुनानीको कथा जस्तो लाग्छ मलाई मैले कसैको विरोध गर्न खोजेको होइन यहाँ कुनै कुनै साथीहरू स्वयं छन् काम गर्नेमा आज अब नाना थरी कुरा लाए त्यो त हिजो पनि गुनासो गर्नुपर्थ्यो नि त किन गुनासो भएन आज तपाईँका जनप्रतिनिधिले सुने होला नि त सुने होला किन तपाईँको यो त मिलेम गरिएको छ नि त एउटा कुरा चाहिँ जनप्रतिनिधिले जनताले आज किन गुनासो गरे हिजो किन गरेनन् भन्न त्यति उपयुक्त नहोला सर किनभने जहिले पनि गुनासो गर्न पाउनुहुन्छ उहाँहरूले आजभन्दा दस वर्ष अगाडिका बिस वर्ष अगाडिका अनियमितता पनि पछिल्लो समय दस बिस वर्ष पछाडि पनि खोतल्ने त्यसलाई निकाल्ने अनि त्यसलाई कारवाही गर्ने क्रम त्यो जारी रहन्छ होइन त्यसो हुँदा हिजोको कुरा हिजो किन गर्नु भएन आजको हिजै गर्नु पर्थ्यो भन्नुभन्दा पनि उहाँहरूलाई चाहिँ पुरस्कृतै गर्दा राम्रो होला कि कम्तीमा आवाज त उठाउनु भयो नयाँ जनप्रतिनिधिहरूले त्यो मौका त पाउनुहुन्छ अब कसरी सुधार्ने भन्ने होइन र पुरस्कृत गर्ने पक्षमा त हामी छौँ हिजो पनि त हामी नै होइन यहाँको जनता त यहाँ दोस्रो मान्छे नै छैन हिजोको जनप्रतिनिधि हुँदाको मान्छे पनि यही हो र आजको जनप्रतिनिधि हुँदाको मान्छे पनि यही हो र भोलिको जनप्रतिनिधि हुँदाको मान्छे पनि यही हो हिजो किन अब्जर्सन गरिएन पाँच वर्ष त बित्यो त त्यति बेला पनि यस्ता चाहिँ तपाईँको हामी चाहिँ जनप्रतिनिधिहरू हुन्छ तपाईँको केही सुझाव छ यो विषयमा अब के गर्नुपर्छ भन्ने विषयमा केही सुझाव छ मेरो सुझाव चाहिँ यथेष्ट छ मेरोभन्दा अब्बल विचारहरू राख्नुभयो होइन अब यी विचारहरू मेरो आफ्नो चाहिँ के हो भने विचार अबका दिनहरूमा सबै समीक्षात्मक गरेर जहाँ जहाँनिर त्रुटि हुन्छ त्यसलाई त्यही ठाउँमा त्यही समयमा सच्याएर जानुपर्छ फेरि तपाईँको यो ऊ त्यो भन्न पाइँदैन हस् हुन्छ हस् धेरै धेरै धन्यवाद हिजोको कुरा अब गर्न पाइँदैन भन्ने कुरामा कहिले कोही मान्छे पनि सहमत हुनुहुँदैन र तपाईँहरू पनि त्यो कुरामा सहमत हुनुहुँदैन यसमा चाहिँ हाम्रो प्रष्ट धारणा हो किनभने हिजो कमजोरी भएका थिए भने त्यसको समीक्षा आज पनि हुनुपर्छ भोलि पनि हुनुपर्छ पर्सी पनि हुनुपर्छ र धेरै वर्ष पछाडि पनि हुनुपर्छ किनभने त्यस्ता कमी कमजोरीहरू सुधारिनुपर्छ भन्ने हो कतिपय आवाजहरू उठेका छन् त्यसलाई सम्बोधन गरिदिनुहोस् न यो विगतमा <coughs> गरेका गल्ती कमजोरीहरूबाटै यस्ता कुराहरू उठेर आउने हुन् यो कुरालाई म आफमैदेखि मनन गर्न चाहन्छु गल्ती कमजोरी भएन अथवा हिजो कुरा उठाउन उठाउन नसक्ने अवस्था पनि बन्छ र यसरी हिजोका जनप्रतिनिधि वा मिक खोलाले यो प्रत्यक्ष खोला जन जनता र जनप्रतिनिधि बिचमा अभिभावकी कुरा नराखेको अवस्था पनि हो र मिक खोलाको संरूमा बजेटको चाहिँ नि सार्वजनिक नभएको अवस्था पनि छ मैले सार्वजनिक गर्नुपर्छ भनेर भन्दै जाँदा नि कर्मचारीहरू बाँगिएको अवस्था छ त्यो कुरा चाहिँ म उहाँहरूले गर्नैपर्छ यो साल म सार्वजनिक गर्न लाउँछु भन्ने मैले गरेको छु र यो विशेष निजी कर्मचारीहरूको बिचमा कुरा बढी आयो तलब भत्ता जस्तो हाम्रो बाल विकासको कुरा हामी चार सुन टेन टु फोर काम गर्छौँ तलब हामीले कम कम्बाऊ भने यो राज्यले नै निर्धारण गर्ने हो र हामीले पालिकाले चाहिँ केही मैले धेरै कुरा उठाउँदाखेरि कार्यविधि बनाउनु पर्ने रहेछ अहिलेसम्म कानुन र कार्यविधि केही नभनेको अवस्था र त्यसमा पनि उहाँले उठाउनु भएको कुरा त उहाँले त अनिवार्य पाउनै पर्छ राज्यले दिएको छ अरूले पाउँदा उहाँले किन नपाउने भन्ने कुरा त तपाईँले अब त खोजी नीति चाहिँ हामी यसको विषयमा खोजी नीति र कार्यविधि पनि बनाउँछौँ जहाँ सुन पर्दै सङ्घबाट चाहिँ कुनै कानुन नबनिएको कारणबाट र बढी बेरुजो आउने र अहिले बेरुजु कुरा आउने र फरि उहाँहरूले चाहिँ यदि गाउँपालि मिला खाएको पैसा पनि तिर्नै पर्ने अवस्था रहेछ त्यसले गर्दा यसलाई कसरी न्यूनीकरण गर्ने हो भन्ने चाहिँ विज्ञ चाहिँ विषयगत टिमहरू ल्याएर कार्यविधि बनाएर चाहिँ उहाँहरूलाई यथाशीक्त पारिश्रम राम्रोसँग राम रा पाउनुपर्छ भन्ने लक्ष्य नै हामी राख्नेछौँ विचार चा। चाहिँ बल कदमी गर्नेछु गर्ने विचार गर्छु हुन्छ उहाँलाई उहाँले जति बेला जति पारिश्रमिक पाउनु पर्थ्यो त्यति दिलाउनुहुन्छ त्यो सम्भव नै चाहिँ मैले अहिले तत्कालै चाहिँ देखिनँ र हिजो पनि यो बेरुज आउनुको कारण चाहिँ यो थप तलबबाट बेरुजी आएको भन्ने कुरा आएको छ र अहिले राज्यले तोकेको उहाँहरूलाई करिबन पन्ध्र हजार पाउने हो त्यो चाहिँ नियमित पाउनुपर्छ चा। त्यसलाई के कति थप र कानुन बनाएर कार्यविधि बनाएर चाहिँ जाँदा कसरी सम्भव हुन्छ उहाँहरूलाई तलब बढाउने वृद्धि गराउने पारिश्रम राम्रै पाओस् भन्ने धारणा चाहिँ हामी राख्छौँ हुन्छ आजको कार्यक्रममा छलफलमा सहभागी भइदिनु भयो गाउँपालिकाका अध्यक्ष भक्तबहादुर कार्की वडा अध्यक्ष झरेन्द्र थापा वडा सदस्यहरू प्रमिला विक देवीमाया ओझा नारायण प्रसाद सावा लिम्बू लगायत एकदम राम्रो राम्रो गज्जबले धेरै प्रश्नहरू राखिदिनुभयो सुझावहरू दिनुभयो शिक्षक विद्वत वर्गहरू सहभागी सम्पूर्ण व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ सकिएको अनुरोध गर्दछु धन्यवाद नमस्कार